नमस्ते सबैजनालाई। आई होप यहाँहरू सबैलाई सन्चै छ होला। आई नो अहिले सोसियल मिडियामा न्युजतिर चाहिँ धेरै इस्युजहरू छन् अनि एकदम डिस्ट्रेसिङ हुनसक्छ, तर आज चाहिँ यो इस्यु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट, इट्स अ प्रायोरिटी, त्यसैले यो भिडियो बनाउँदैछु सो द्याट वी क्यान गेट एज मच पब्लिक अटेन्सन, एज मच social support as possible। त्यही भएर यो भिडियो बनाउँदैछु। म्यागी डोइन CNN हिरो अफ द इयर 2015 जो चाहिँ नेपालमै कार्यरत हुनुहुन्छ र नेपालमै उहाँको ह्युमेनिटेरियन कजेसहरूको लागि उहाँले 2015मा यो अवार्ड पाउनु भएको थियो। उहाँको स्टोरिजहरू चाहिँ अहिले धेरैजनाकोमा सेयर पनि भइरहेको छ। हेर्नुभएको छैन भने मेरो स्टोरिजहरूमा पनि छ, और म्यागी डोइनकै इन्स्टाग्राममा गएर पनि हेर्न सक्नुहुन्छ। सो 2 महिनादेखि चाहिँ हाम्रो लकडाउन धेरै अलि टाइट थियो होइन। हाम्रो बोर्डर्सहरूबाट चाहिँ नाकाहरूबाट कोही पनि नेपाल आउनको लागि चाहिँ रोक थियो। यो बिचमा चाहिँ फेरि हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कन्ट्रोलको लागि नाकामा रोक लगाउनु इट्स अ भ्यालिड पोइन्ट, तर अप्ठ्यारोमा परेकोहरूलाई उद्धार गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो। सो त्यसैको पालना गर्दै अब पास्ट 2-3 डेजदेखि चाहिँ भारतीय साइडको नाकाहरू चाहिँ अलि धेरै खुकुलो हुँदै गइरहेका छन् होइन। र अहिले चाहिँ लार्ज नम्बर्समा भारतीय साइडको हाम्रो बोर्डर्सहरूबाट चाहिँ नेपालीहरू चाहिँ धमाधम नेपाल छिर्दै हुनुहुन्छ। बसेसका बसेस 50 to 60 बसेस 100 बसेस होइन नेपाल छिर्दै हुनुहुन्छ, विच इज अ भेरी गुड थिङ बिकज हामीले इभ्याकुएट गर्नुपर्ने थियो। हामीले रेस्क्यु इट्स सर्ट अफ अ रेस्क्यु होइन राइट नाउ, किनकि उहाँहरूको जब छैन अहिले, उहाँहरूसँग कुनै सपोर्ट छैन र वर्ल्ड इकोनोमिक क्राइसिस हुँदाखेरि चाहिँ आफ्नै देशले हो लास्टमा गएर हेर्ने। तर वी अल्सो नो द्याट कोभिड-19को क्राइसिसको बेलामा लार्ज नम्बरमा त्यसरी भिडभाड लागेर भित्र आउनु इट्स रियली अनसेफ र हाम्रो गाइडलाइनको विपरीत जान्छ। द्याट्स अनदर इम्पोर्टेन्ट इस्यु। अहिले म त्यो पनि साइड लगाएँ। अहिले राइट नाउ हाम्रो कन्सर्न, मेजर कन्सर्न, इमिडिएट एक्सन चाहिएको भनेको चाहिँ पानी र खानाको व्यवस्था। जति पनि नेपाली भित्र आउँदै हुनुहुन्छ नेपालभित्र, उहाँहरू चाहिँ लामो एउटा यात्रा तय गरेर आउनुभएको हो। they've been traveling for 5 days, for a week होइन। र अहिले चाहिँ सदर्न साइडमा चाहिँ टेम्परेचर्स आर भेरी हाई, 45 डिग्रिज भन्दा माथि टेम्परेचर छ। यति लामो बाटो ट्राभल गरेर आउनु भएको छ र कतै पनि उहाँलाई खानाको व्यवस्था भएको छैन। भारतीय साइडबाट हामीले एक्सपेक्ट गर्न पनि मिल्दैन। नेपाल पसिसकेपछि पनि कुनै पनि संयन्त्र छैन जसले चाहिँ उहाँहरूलाई खाना और पानीको व्यवस्था गरिदियोस्। र यो भाइरस फैलिनबाट रोक्नको लागि चाहिँ सिस्टम के छ भन्दाखेरि पैसा भए पनि उहाँहरू ओर्लेर केही पनि किन्न पाउनुहुन्न, विच इज अ भेरी भ्यालिड मेजर, त्यो गर्नै पर्ने कुरा हो। सो पैसा भए पनि उहाँले 5 दिनसम्म खाना किन्न पनि पाउनु भएन, कसैको थ्रुबाट सहयोग पनि भएन र पानीको पनि व्यवस्था भएन। अब इमेजिन होइन 5 डेज हप्ता दिनसम्म ट्राभल गरेर 45 डिग्रिज भन्दा बढी टेम्परेचरमा वी वर ट्राभल्ड इन बसेस होइन। हामीलाई थाहा छ गर्मी हुँदाखेरि कति डिफिकल्ट हुन्छ, उकुस मुकुस हुन्छ। एउटा बसमा 60 जना प्लस मान्छे त्यसरी कोचिएर आउँदाखेरि विदाउट फुड एन्ड वाटर, आइम पुटिङ फोकस अन दिस टाइम एन्ड अगेन, विदाउट फुड एन्ड वाटर इट्स अ भेरी डिफिकल्ट सिचुएसन, एकदमै गाह्रो सिचुएसन छ। र जस्ट टु एम्पथाइज, जस्ट आफूलाई त्यो पोजिसनमा राखेर हेर्नुहोस् होइन। तिर्खा लाग्दा मान्छेलाई कति गाह्रो हुन्छ र कुनै पनि तर्फबाट हेल्प नपाउँदाखेरि आफूलाई कति गाह्रो हुन्छ। जस्ट इमेजिन वन्स। सो म्यागीको स्टोरी हेर्दा थाहा पायो एभ्रीबडी देयर इज बेगिङ फर वाटर। हामीलाई पानी दिनुहोस्, द्याट्स देयर ओन्ली डिमान्ड राइट नाउ। गिभ अस फुड पनि होइन, गिभ अस वाटर, वी जस्ट वान्ट वाटर। हामीलाई पानी चाहियो राइट नाउ, वी वान्ट टु ड्रिङ्क वाटर, जस्ट पानी। द्याट्स द मेन इस्यु राइट नाउ। अनि त्यति ठुलो कुरा त होइन जस्तो लाग्छ। वी क्यान सल्भ इट राइट। आई मिन त्यस्तो लाचार त छैनौँ नि त हामीहरू। र अहिले प्रब्लम अर्को के भयो भन्दाखेरि सङ्क्रमण सर्ने डरले चाहिँ नि जो पनि गएर पानी दिन पनि मिलेन। एउटा प्रपर च्यानल हुनु पर्यो होइन, एउटा मेजर
एउटा प्रपर प्लानको थ्रुबाट एक्जिक्युसन हुनु पर्यो. सो म्यागीसँगको कुरा गर्दाखेरि द फर्स्ट थिङ इज उहाँ त्यहाँ गइसकेपछि सी स द सिचुएसन, सी ट्राई टु ब्रिङ लाइट इन टु इट, र प्रदेश सरकारसँग पनि सी ह्याड अ रियली लङ मिटिङ. र हाम्रो प्रदेश सरकार, कर्णाली प्रदेशको सरकार का मन्त्रीहरू आफै पनि कर्णालीको नाकामा गएर दे स द सिचुएसन एन्ड दे रियलाइज्ड ओके दिस इज इम्पोर्टेन्ट. आइ एम स्योर द्याट रियलाइज्ड इट बिफोर, तर जे कुरा पनि देखिसकेपछि अझै धेरै यु क्यान फिल द प्रब्लम. सो त्यो भयो. सो दे आर ट्राइङ है. आई एम नट ट्राइङ टु ब्लेम गेम एनी वान. मैले गभर्मेन्टले गरेन, यो गरेन, त्यो गरेन भन्न खोजिरहेको छैन. तर म्यागीलाई हिजो हामी राति 11:30 बजीसम्म कुरा गर्दै थियौँ. राति 12 बजी फोन आएछ. आई वान्ट टु रिमाइन्ड यु, उहाँहरू दिनभरि पानी र खाना पुऱ्याएर बेलुका घर फर्किसक्नु भएपछि राति 12 बजी फोन आयो फ्रम प्रदेश सरकारको थ्रुबाट. कोही रिप्रेजेन्टेटिभले कल गर्नुभयो होला, हामीलाई 5000 बोतल पानी चाहियो भनेर नाकाहरूमा. सी वाज आउट अफ इट. हामीसँग सकिसक्यो, अब हामी जे थियो सबै बाँडिसक्यो, हामीसँग अहिले छैन भनेपछि अब के गर्ने भनेपछि कर्णाली प्रदेश अब टेन्डरमा जानुपर्ने भयो. 5000 बोतल पानी किन्नको लागि हामी टेन्डरमा जानुपर्ने भयो. मान्छे तिर्खाइरहेछ. अब टेन्डरको प्रोसेस कति लामो हुन्छ यहाँलाई थाहै छ होला. सो हाम्रो सिस्टममा केही खोट देखियो कि राइट नाउ. हामीसँग 3 tiers अफ गभर्मेन्ट छ. म्युनिसिपालिटी छन्, प्रोभिन्स छन्, हामीसँग सेन्ट्रल गभर्मेन्ट छ, फेडरल गभर्मेन्ट छ. तर यो संरचना चाहिँ 2.5 वर्ष मात्र भयो हामीले फर्म गरेको. इट्स लाइक अ न्यू बोर्न बेबी के बच्चै छ यो संरचना. र यो संरचनाले कहिले पनि यो लेभलको क्राइसिस देखेको छैन. It has never seen such crisis. र पेपरमा इट लुक्स फाइन, सिस्टम लुक्स फाइन, सबै कुरा पर्फेक्ट देखिन्छ. तर प्रब्लम पर्दा सिडिओका जाँदा नगरपालिका जाऊ भनिन्छ, नगरपालिका जाँदा प्रदेशमा जाऊ भनिन्छ, प्रदेशमा जाँदाखेरि वी वान्ट टु हेल्प बट वी डोन्ट ह्याभ इनफ फन्ड्स भनिन्छ. कर्णाली प्रदेश आफैमा पनि इट्स वान अफ द विकेस्ट, किनकि उहाँहरूको आफ्नो इन्कम चाहिँ त्यो प्रदेशबाट एकदमै थोरै छ. सो दे रियली हेभ टु डिपेन्ड अन द फेडरल गभर्मेन्ट. र उहाँहरूलाई चाहिँ इट्स रियली च्यालेन्जिङ. दे आर ट्राइङ द लेभल बेस्ट. तर यो लेभलको क्राइसिस चाहिँ उहाँहरूले पनि दे हेभ नेभर ट्याकल्ड इट बिफोर. र फन्ड छैन भनौँ भने फेडरल गभर्मेन्टमा इन्क्लुडिङ अल द इन्टरनेसनल एन्ड नेसनल ग्रान्ट्स एन्ड लोन्स हामीसँग $1.2 billion. Just imagine how big an amount that is. $1.2 billion चाहिँ हामीसँग छ राइट नाउ. त्यो निकासा गर्नको लागि चाहिँ पोलिसी बन्नुपर्छ. फेरि गभर्मेन्ट लेभलमा कस्तो हुन्छ भन्दा हरेक पोलिसीलाई निहालेर हेर्नुपर्छ, क्रिटिकल भएर हेर्नुपर्छ, सबैको सहमतिमा निस्किनुपर्छ. सो यस्तो पोलिसीहरू चाहिँ आजको भोलि पनि निस्किँदैन. सो वाट वी क्यान डु राइट नाउको कुरा आउँछ. लेट्स कल अप आवर कनेक्सन्स. जति पनि कनेक्सन्स छ लेट्स कल अप. लेट्स मिडिया हुन्छ कि बिजनेस हाउसेस हुन्छ कि जस्ट आवर फ्रेन्ड सर्कल्स हुन्छ कि लेट्स जस्ट अल गेट कनेक्टेड. र यो सिचुएसनको लागि वाट क्यान वी डु. प्याकेज फुड कसैले म्यानुफ्याक्चर गर्नुहुन्छ भने वी निड टु गेट इट देयर. पानीको बोटल्सहरू कसैले प्रोभाइड गर्न सक्नुहुन्छ भने वी निड टु गेट इट देयर. कसैले फन्ड हेल्प गर्न सक्नुहुन्छ भने वी निड टु गेट इट टु पिपल लाइक म्यागी जस्तो मान्छेहरू जसले काम गर्दै हुनुहुन्छ उहाँसम्म त्यो फन्ड पुर्याउनु पर्यो. वा अरू कुनै अर्गनाइजेसन्सहरू विलिङ हुनुहुन्छ भने उहाँहरूलाई हामीले सपोर्ट गर्नु पर्यो. राइट नाउ हाम्रो नेपालभरि जति पनि एनजिओज, आइएनजिओज, नन प्रफिटहरू हुनुहुन्छ, स्पेसली यो सेक्टरमा काम गर्नुपर्ने हुनुहुन्छ, वी निड टु गेट इन्टु एक्सन राइट नाउ. र यो इस्युलाई चाहिँ जति सक्दो मिडिया सपोर्ट चाहिएको छ. अहिले पानी र खानेकुराको समस्या छ, जुन कुरा चाहिँ एउटा टेन्ट राखेर हरेक नाकामा पानीको बोटल्सहरू स्ट्याक गरेर राख्ने. प्याकेज फुड, हट मिल पनि छैन, तातो खाना, पकाएको खाना पनि छैन. राइट नाउ सिचुएसन अनुसार एक्ट गर्दाखेरि प्याकेज फुड भए पनि हुन्छ, ड्राई फुड भए पनि हुन्छ, हरेक नाकामा राखिदिनु पर्यो. त्यहाँ छोडिदिने, दे विल कम, दे विल पिक इट अप. फिजिकल डिस्टेन्सिङ पनि मेन्टेन हुन्छ. इट्स नट भेरी डिफिकल्ट. वी क्यान डु इट. वी क्यान डेफिनेटली डु इट. द सेकेन्ड थिङ इज overall migrant workers को issue. 2 months भयो since the lockdown. विदेशहरुमा लकडाउन सुरु भएको. It's been longer. नेपालमा comparatively धेरै देशहरुभन्दा धेरै पछि नै लकडाउन सुरु भएको थियो because हाम्रोमा संक्रमण त्यति बेला आइसकेको थिएन. 70-75 दिनदेखि लगभग धेरै नेपालीहरु they've been stuck outside.
नेपालमा हामी यतिजना संक्रमित पुग्यौं भन्छौं तर विदेशमा रहनु भएको नेपालीहरूको संक्रमण गन्यौं भने इट्स क्रेजी द नम्बर्स आर क्रेजी कतारमा मात्र मे 19 सम्म 6911 जनामा संक्रमण देखिसकेको थियो सिचुएसन एकदम नराम्रो छ उहाँहरू एउटा जेल भन्दा पनि नराम्रो फेसिलिटीमा बस्दै हुनुहुन्छ दे अल वान्ट टु कम ब्याक होम स्टुडेन्ट्सहरू बंगलादेशबाट कति डिस्ट्रेसिङ कल्सहरू आउँछ बहराइनबाट मलेसियाबाट डिफरेन्ट पार्ट्स अफ द वर्ल्डबाट इभन डेभलप्ड कन्ट्रिजहरूबाट प्लिज रेस्क्यू अस हामीलाई इभ्याकुएट गरिदिनुहोस् भनेर many people are in dire need right now 12,000 जति मान्छेलाई आम माफी पनि भइसक्यो भन्नाले जेलमा रहनुभएका नेपालीहरू विदेशमा जो चाहिँ भर्खर छुट्नु भएको छ दे डोन्ट ह्याभ एनी प्लेस टु गो देश फर्किनु भन्दा बाहेक विकल्पै छैन र कतिजना पैसा तिर्न पनि तयार छौं भन्नुभएकाहरूले पनि हामीले एड्रेस गर्न सकेका छैनौं न्यूजहरू पढ्दाखेरि थिङ्स आर ह्यापनिङ हामीले इनिसिएसन लिँदैछौँ भन्ने न्यूजहरू आउँछ बट आई थिङ्क अलि लेट भयौँ कि हामीहरू to address this situation अलि धेरै नै लेट भयौं अझसम्म पनि विदेशबाट नेपाल ल्याउनको लागि एउटा पनि प्लेन भित्रिसकेको छैन र क्वारेन्टाइन फेसिलिटिजहरू हेर्यो भने डरलाग्दो छ म त्यस्तो ठाउँमा कहिले बस्न सक्दिन थिए टु बी भेरी अनेस्ट नेपाल गरिब देश हो यु कान्ट एक्सपेक्ट मच भन्ने कमेन्ट्सहरू आउलान् तर लाइक आई सेड $1.2 billion जस्ट फर कोभिड-19 $1.2 billion म्यानेजमेन्टको कुरा हो विलिङनेसको कुरा हो सकिन्छ जस्तो लाग्छ वी नीड टु गेट टुगेदर सानो सानो मसिनो कुरामा अल्झेर भएन प्रायोरिटी के हो राइट नाउ कसले के कमेन्ट गर्यो प्रायोरिटी हो कि नेपालको सिचुएसन कस्तो छ हाम्रो इकोनोमी कुन दिशातर्फ जाँदैछ यसबाट हामी उम्किन कसरी सक्छौं भन्ने कुरा चाहिँ नेशनल डिबेट हुनुपर्ने हो choice is yours but I think यो क्राइसिस जस्तो इम्पोर्टेन्ट चाहिँ कसले के कमेन्ट गर्यो भन्ने कुरा चाहिँ कहिले पनि हुन सक्दैन सानो तिनो कुराहरुबाट चाहिँ आई थिंक वी नीड टु गेट आउट